यदि म तिमी भएको भए अर्थात् म तिम्रो ठाउँमा भएको भए यस्तो गर्थे भन्ने सेन्टेन्स मैले लिएर आएको छु। अति नै इम्पोर्टेन्ट यो प्याटर्न हो। आजको यो प्याटर्नलाई तपाईले अवश्य पनि कम्प्लिट गर्नुपर्ने हुन्छ र आफ्नो इङ्ग्लिश ल्याङ्ग्वेजमा यसलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। यो सजेसनको लागि प्रयोग गरिन्छ है त। कसैलाई हामीले सजेस्ट यदि तपाईको ठाउँमा म गए म यस्तो गर्थे कसैले तपाईले सजेस्ट गर्नु पर्यो भनेदेखि अवश्य पनि यस प्रकारको तपाईले प्याटर्नलाई युज गर्नुपर्ने हुन्छ है त। अति नै इम्पोर्टेन्ट प्याटर्न हो यो। इफ राख्नुस्, त्यसपछि आई राख्नुस्, ओर डब्लुइआरई ओर राख्नुस्, यु राख्नुस्, कमा दिनुस्, अनि आई त्यसपछि वुड प्लस भी1। वुड के हो त मोडल भर्ब हो, तसर्थ वुड पछि जहिले पनि भी1 हुन्छ। यस्तो प्याटर्नमा यो सेन्टेन्स बनाउँदाखेरि के हुन्छ त सजेस्ट कसैलाई गरेको देखाउँछ र यसबाट यदि म तिम्रो ठाउँमा भएको भए या म तपाईको ठाउँमा भएको भए या तपाई भएदेखि मैले यस्तो गर्थे भन्ने प्रकारको सेन्टेन्सहरू यो प्याटर्नमा हामी बनाउन सक्दछौँ। जस्तै मान्नुस् इफ आई ओर यु आई टेक ब्याथ, म तपाईको ठाउँमा भएको भए अथवा तपाई भएको भए मैले नुहाउँथे। इफ आई ओर यु, यदि म तपाई भएको भए आई ओर यु आई वुड गो टु अमेरिका, यदि म तपाईको ठाउँमा भएको भए अमेरिका जान्थे। इफ आई ओर यु राख्नुस् र त्यसपछि आई राख्नुस् अनि वुड राखेर भी1 बाट सेन्टेन्स बनाउनुस्। यसबाट पहिलोको प्याटर्न इफ आई ओर यु यो सबैमै भइहाल्यो, त्यसपछि वुड प्लस भी1 पनि सबैमा हुन्छ, आई हुन्छ र वुड हुन्छ र त्यसपछि भी1 सबैमा हुन्छ। यो अति नै सजिलो प्याटर्न हो र यसको प्याटर्न सजिलो हुँदा हुँदै पनि यसको सेन्स चाहिँ अति नै इम्पोर्टेन्ट सेन्स यसले तपाईलाई प्रदान गर्छ फर सजेसन है त। त्यसकै बारेमा आज हामी डिस्कस गरौँ। अलि तपाईले मैले यो टपिकलाई क्लियरिफाई गर्न खोज्दैछु। इफ आई ओर यु अनि यसपछि आई पछि वुड, वुड पछि भी1, यो प्याटर्न भयो। यो प्याटर्नमा हामी सेन्टेन्स यसरी बनाउँछौँ। यदि म तिम्रो ठाउँमा हुन्थे भने, यहाँदेखि यहाँसम्मको यो प्याटर्न हो। जस्तै यदि म तिम्रो ठाउँमा हुन्थे भने या यदि म तिमी भएको भए, यहाँनिर यस्तो भयो उसलाई घृणा गर्ने थिए अर्थात् मैले उसलाई घृणा गर्ने थिए, यस्तो हुन्छ। इफ आई ओर यु आई वुड हेट हर, यस्तो यसरी हामी सेन्टेन्स बनाउन सक्छौँ। इफ आई ओर यु यो प्याटर्न यहाँसम्म भइहाल्यो सेम। त्यसपछि आई को आई, वुड को वुड, अनि भी1 मा हेट अनि ड्यासमा हर है, यसो भी1 अनि त्यसपछि ड्यास डट डटमा जे छ त्यो राख्नुपर्ने हुन्छ। यदि म तिमी भइदिएको भए, यदि म तिमी भइदिएको भए अर्थात् म तिम्रो ठाउँमा भएको भए म उसको सहारालाई व्यवस्था गर्थे, यस्तो खालका वाक्यहरू यसमा बोलिन्छ। हेर्नुस् इफ आई ओर यु आई वुड इग्नोर हिज सपोर्ट, यसरी भने वुड प्लस भी1 ड्यास। यदि म तिम्रो ठाउँमा भएको भए मैले यो समस्या समाधान गर्ने कोसिस गर्थे। इफ आई ओर यु आई वुड ट्राई टु सल्भ दिस प्रब्लम, यदि म तपाईको ठाउँमा भएको भए यो समस्या समाधान गर्ने प्रयास गर्थे। यस्तो प्रकारका सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। इफ आई ओर यु आई वुड गिभ द थिङ व्हाट यु निड, यदि म तपाईको ठाउँमा भएको भए मैले त्यो चिज दिने थिएँ जो तपाईलाई आवश्यक छ हो। यसो अर्थात् भन्नुको अर्थ तपाईले मलाई दिनुपर्छ, तपाईको ठाउँमा त म दिन्थेँ नि त, तसर्थ तपाईको ठाउँमा छैन अब तसर्थ तपाईले मलाई दिनुपर्छ भनेको यसको अर्थ हो। यस्तो खालको सजेसनको लागि प्रयोग गरिने प्याटर्न आजको अति इम्पोर्टेन्ट प्याटर्न थियो है। र यसलाई तपाईले यो प्याटर्नबाट धेरै कुराहरू आज बुझ्नु भएको छ, जान्नु भएको छ। थ्याङ्क यू फर वाचिङ द भिडियो। हेभ अ नाइस डे।